टेलिभिजन। माननीय राजकिशोर यादव। सम्मान्य सभामुख महोदय, योभन्दा अगाडिको बैठकमै राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट हाम्रा पार्टीका संयोजक मान्य महेन्द्र राई यादवजीले बडो गम्भीरतापूर्वक हामीले आफ्नो पार्टीको तर्फबाट लाल आयोग मान्य गिरीशचन्द्र लालजीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका थियौँ। तर सभामुखजीको रुलिङ पछि माननीय गृहमन्त्रीजी जसरी विषयको गम्भीरतालाई हल्का ढङ्गले लिएर आलटाल किसिममा जुन जवाब दिनुभयो, त्यसबाट राष्ट्रिय जनता पार्टी सन्तुष्ट हुन सकेको छैन। र म थोरै यो आयोगको महत्त्वको बारेमा, यसको संवेदनशीलताको बारेमा र यसले पार्ने प्रभावको बारेमा म सम्मान्य सभामुख ज्यू मार्फत यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, तत्कालीन अवस्थामा रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र शेरबहादुरजीको नेतृत्वमा रहेको सरकारको बिचमा सम्झौताको एउटा महत्त्वपूर्ण बुन्दा न्यायिक छानबिन आयोग गठन गर्ने बारे थियो र त्यही अनुरूप 2073 साल असोज 2 गते सर्वोच्च अदालतका रिटायर्ड न्यायाधीश मान्य गिरीशचन्द्र लालजीको नेतृत्वमा आयोग बनेर त्यो आयोगले मधेस आन्दोलन, थरहट आन्दोलनका दरमियानमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरू, राज्य पक्षबाट भएका दमनका बारेमा र आन्दोलनका क्रममा आन्दोलनकारीहरूबाट भएका घटनाहरूको सविस्तारपूर्वक 3,264 केसहरूलाई बडो गम्भीरता र संवेदनशीलतापूर्वक अध्ययन गरेर 2074 माघ 29 गते त्यो आयोगले आफ्नो प्रतिवेदन बुझायो। तर त्यो आन्दोलनको एउटा सम्झौताको महत्त्वपूर्ण बुन्दा रहेको थियो र त्यो आयोगले त्यो रिपोर्ट बुझाइसके पनि अहिलेसम्म सरकार चाहिँ कानमा तेल हालेर बसेको स्थिति छ। त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै राज्यको चरित्र, सरकारको काम कारवाही, सरकारको इन्टेन्सन र सरकारले कसरी बर्बरतापूर्वक आन्दोलनलाई जबरजस्ती दमन गरेको थियो त्यो कुरा उजगार हुन्छ। र यो घटना त्योभन्दा पनि महत्त्वपूर्ण, अहिले जसरी टिकापुरको घटना लगायत तपाईँको थारू आन्दोलन, मधेस आन्दोलनलाई जसरी बदनाम गर्ने राजनीतिभन्दा पनि यो एक प्रकारको क्रिमिनल एक्टिभिटिज हो भन्ने जसरी जनतामा भर्म छरिँदैछ, जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भर्म छरिँदैछ, त्यो भर्मलाई रोक्न काम गर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण सम्मान्य सभामुख महोदय, जसरी सामाजिक सद्भावमा तिक्तता आएको छ, जसरी समुदाय बिचमा तथ्य नबुझेर जसरी भर्मले एउटा खाडल निर्माण गरेको छ, त्यसलाई पनि पुर्ने काम गर्छ। अर्को कुरा, सरकारले जसरी हाउगुजी फैलाएर न्यायिक क्षेत्रमा पनि प्रभाव पारेर न्याय सम्पादनमा जसरी सत्य तथ्यको आधारमा न्याय हुन सकिरहेको छैन जुन भान भइरहेको छ, त्यसलाई पनि धेरै हदसम्म छिर्ने काम गर्छ। त्यसैले सम्मान्य सभामुख महोदय, हाम्रो पार्टी बडो जिम्मेवारीपूर्वक यो लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने बारम्बार हामीले माग राख्दा पनि सरकारले कहिले अध्ययन गर्दैछु, सुरु सुरुमा त यो प्रतिवेदन कहाँ हो के हो खोज्नैमा उहाँले 6-7 महिना बिताउनु भयो, त्यसपछि अध्ययन गर्दैछु, अध्ययन गरिसकेपछि सरकारलाई आवश्यकता महसुस गर्यो भने प्रतिवेदन सार्वजनिक गर्छु भन्ने स्वेच्छाचारी स्वच्छता र जसरी सरकारको इन्टेन्सन देखियो, यसले राष्ट्रिय जनता पार्टी बडो गम्भीर भएको छ। र म फेरि पनि जोड दिएर गम्भीरतापूर्वक
सम्माननीय सभामुख मार्फत यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छौँ। जबसम्म यो प्रतिवेदन सार्वजनिक हुँदैन तबसम्म यो हाउसको कार्यलाई अगाडि नबढाउनको लागि सम्मानित सभामुख मार्फत आग्रह गर्छौँ र हामी यो हाउसलाई अवरोध गर्ने घोषणा गर्छौँ। धन्यवाद। मान्य सदस्यहरू, अस्ति मैले यस विषयमा हाउसमै यस सम्मानित सदनमै मैले निर्देश पनि गरेको छु सरकारलाई, र माननीय गृहमन्त्रीले यस विषयमा सकारात्मक ढङ्गले बोल्नुपर्ने भएको छ। माननीय सदस्यले केही समय वेट गर्नुपर्छ होला, प्रतीक्षा गर्नुपर्छ होला। माननीय सदस्य बसिदिनुहोस्, म बाँकी कारवाही अगाडि बढाउँछु।